नमस्ते। टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण तमाम महानुभावहरू लगायत कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरू, आज म नेपाली विषय शिक्षक खम्बसिंह नेपाल नेपाली विषयसँग सम्बन्धित व्याकरणको वर्ण विन्यासका नियमहरू लिएर फेरि पनि यहाँहरूको समक्ष उपस्थित भएको छु। र गतको कक्षामा मैले वर्ण विन्यास सम्बन्धी नियमहरूमा ह्रस्व र दीर्घका कुराहरू मैले पढाएको थिएँ। यो ह्रस्व र दीर्घ यसले नेपाली भाषालाई शुद्ध लेखनका लागि अत्यधिक भूमिका निर्वाह गर्दछ भन्ने कुरा यहाँहरूलाई मैले वर्णन गरेको थिएँ। र आज यही ह्रस्व दीर्घसँग सम्बन्धित हुँदै हिज्जेका नियमहरू यहाँहरूलाई म अध्यापन गराउन गइरहेको छु। यो ह्रस्व र दीर्घ यहाँहरूले बुझिसक्नु भएको छ। यसलाई मात्राको रूपमा पनि यहाँहरूले हेरिसक्नु भएको छ। यो ह्रस्व, यसलाई इ, यसलाई उ, यो ह्रस्व इकार, ह्रस्व उकार। र अर्को यो दायाँबाट फर्किने दीर्घ इकार र दायाँतिर यसरी घुम्ने दीर्घ उकार। र यसको साथसाथै मैले यहाँहरूलाई अर्को पनि एउटा अदेखि असम्म हामीले अध्ययन गर्दाखेरि, भाषण गर्दाखेरि दीर्घ उ भन्दा पछाडि आउने एउटा वर्ण हुन्छ रि, त्यो रि पनि ह्रस्व हुन्छ भनेर यहाँहरूलाई मैले अवगत गराएको थिएँ। र भाइ बहिनीहरू, आज म अब हिज्जेको नियम यहाँहरूलाई अवगत गराउन गइरहेको छु। हिज्जे भनेको अङ्ग्रेजीमा यसलाई स्पेलिङ भनेर भनिन्छ। र वर्ण विन्यासमा हिज्जेको नियम अन्तर्गत सबैभन्दा सुरुमा हामीले स, स र सको प्रयोग कहाँ गर्ने भन्ने सम्बन्धमा हामी अध्ययन गर्छौँ। यो तीनवटा स छ भाइ बहिनीहरू, स, स, स। यसलाई नेपाली वर्णमालामा हामीले स, स, स भनेर उच्चारण गरे तापनि नेपाली वर्णमालामा यसलाई तालव्य छ, यसलाई मूर्धन्य छ र यसलाई दन्त्य छ भनेर हामी उच्चारण गर्छौँ। किनकि यो तालुबाट उच्चारण हुन्छ, उच्चारणको आधारमा यसको नामाकरण गरिएको भाइ बहिनीहरू। जस्तो शरीर भन्नुपर्दा हाम्रो मुखभित्र रहेको जुन तालु घुमेको भाग छ त्यहाँबाट यो उच्चारण हुन्छ। अनि अर्को छ मूर्धन्य स, यसलाई पेट काटेको स पनि भनिन्छ। यो मूर्धन्य स भनेको चाहिँ भित्री भागबाट, हाम्रो भित्रबाट उच्चारण हुन्छ। जस्तो शटकोट भन्दा भित्रबाट उच्चारण हुने, मूर्धन्यबाट उच्चारण हुने हुनाले यसलाई मूर्धन्य स भनिएको। त्यस्तै यो दन्त्य स भनेको जिब्रोको टुप्पो र दाँतको फेदबाट उच्चारण हुन्छ, सलाई। यसरी नामाकरण गरिएको छ भाइ बहिनीहरू। र यिनीहरूको प्रयोग कहाँ गर्ने त भन्ने सन्दर्भमा म यहाँहरूलाई बताउँदैछु। यो सबैभन्दा सुरुमा यो तालव्य स, यसको प्रयोग विसर्गको अगाडि प्रयोग गरिन्छ भाइ बहिनीहरू। जस्तो विसर्गको अगाडि, विसर्ग भनेको के त भन्दा जस्तो अक्षरको पछाडिपट्टि यसरी दुईवटा थोप्लोहरू हुन्छ भाइ बहिनीहरू, यसलाई विसर्ग भनिन्छ। र यो विसर्ग भन्दा ठ्याक्कै अगाडि यो तालव्य सको प्रयोग हुन्छ। हेर्नुहोस् त यहाँ, जस्तो हामीले क्रमश लेख्नु पर्यो भने क्रमश लेख्दा क्रमशको पछाडि हामीले यसरी विसर्ग लेख्छौँ। त्यस्तै गरेर अर्को शब्द छ शतश, शतश, शतश लेख्दा पनि हामी अन्त्यमा विसर्ग लेख्छौँ। त्यस्तै गरी भाइ बहिनीहरू, अब तालव्य स, मूर्धन्य स र दन्त्य सको अगाडि यो तालव्य सको प्रयोग गरिन्छ। यो तीनवटै स भन्दा अगाडि कुनै पनि स आयो भने त्यहाँ यो तालव्य सको प्रयोग गरिन्छ। हेर्नुहोस् त, शिशु, शिशु, यो शिशुमा यो तालव्य स भन्दा अगाडि अर्को फेरि तालव्य सको प्रयोग गरियो। त्यस्तै अर्को छ शासक। हेर्नुहोस् त, शासक, यो शासक भन्ने शब्दमा पनि दन्त्य स भन्दा अगाडि तालव्य सको प्रयोग गरियो। अब हेर्नुहोस्, अर्को छ शेष। शेष हेर्नुहोस् त, शेष यो मूर्धन्य स भन्दा अगाडि तालव्य सको प्रयोग गरियो। त्यस्तै गरी अन्य धेरै शब्दहरू छन् भाइ बहिनीहरू, जस्तो शाश्वत, शुश्रूषा,
शोषक जस्ता शब्दहरू रहेका छन् भाइ बहिनीहरू। अब त्यस्तै गरी यही शको प्रयोगमा जस्तो रि, च र अनि लको अगाडि पनि यो तालव्य शको प्रयोग गरिन्छ। रि, च, ल, र को अगाडि तालव्य शको प्रयोग गरिन्छ। हेर्नुहोस् त, जस्तो हामीले शैल लेख्नु पर्दा यो ल भन्दा अगाडि तालव्य शको प्रयोग गरियो। त्यस्तै हामी पश्चिम लेख्छौँ भाइ बहिनीहरू, पश्चिम लेख्दा पनि यसरी तालव्य शको प्रयोग गरिन्छ। भाइ बहिनीहरू एउटा कुरा, यो शलाई हामी यसरी पनि लेख्न सक्छौँ भाइ बहिनीहरू, यसलाई यसरी पनि लेख्न सकिन्छ। ध्यान दिनु होला, किनभने यो नेपाली वर्णमालामा यो शलाई यो तरिकाले र यो तरिकाले दुवै तरिकाले हामी यसलाई लेख्न सक्छौँ। त्यस्तै अर्को जस्तो श्रद्धा लेख्नु पर्यो भने, हेर्नुहोस् त, श्रद्धा लेख्नु पर्यो भने हामी यसरी लेख्छौँ। यसरी हामी स भन्दा तालव्य स, मूर्धन्य स र दन्त्य स भन्दा अगाडि कुनै स आयो भने तालव्य स लेख्छौँ भाइ बहिनीहरू। अब म यहाँहरूलाई स्लाइड देखाउँदैछु भाइ बहिनीहरू, स्लाइड हेर्नु होला, त्यसमा पनि लेखिएको छ। तालव्य शको प्रयोग हेर्नुहोस् त, विसर्गको अगाडि क्रमशः शतश अक्षरश, त्यस्तै हेर्नुहोस् त, तालव्य स, मूर्धन्य स र दन्त्य शको अगाडि स आउने। शिशु, शासक, प्रशंसा, शेष, शाश्वत, शुश्रूषा, शोषक, विश्लेषण, आश्वस्त, शिशिर, विशेषता। त्यस्तै अर्को हेर्नुहोस् त, रि, च, ल, र को अगाडि जस्तो शैल, शील, निश्चय, पश्चात, पश्चिम, संश्लेषण, श्रावण, श्रद्धा, आश्रम, श्राप। हेर्नुहोस् त, केही तत्सम शब्दहरू भाइ बहिनीहरू, केही तत्सम शब्दमा पनि तालव्य शको प्रयोग गरिन्छ। हेर्नुहोस् त, अंश, आशय, ईश्वर, कंश, दिशा, शकुन, पाशविक, आवेश, शकुनी, शक्ति, शरण, शास्त्र, शैक्षिक, शैली, शोक, श्रुति, श्रेय, श्वास, आशीर्वाद, प्रशाखा, विश्व, यश, विमर्श, स्पर्श, श्वेत, अशक्त, आक्रोश, प्रकाश र गणेश। हेर्नुहोस् त भाइ बहिनीहरू। अब दन्त्य शको प्रयोग, दन्त्य शको प्रयोग कहाँ कहाँ गरिन्छ त? जस्तो उपसर्गहरूमा भाइ बहिनीहरू, जस्तो सु जोड मन, सुमन उपसर्ग भाइ बहिनीहरू बोर्डमा हेर्नु होला, सुमन, यो सुमन भन्ने शब्द यहाँ यसमा सु उपसर्ग लागेर बनेको छ। हेर्नुहोस् त, यो उपसर्ग भनेको अगाडि जोडिएर आउने, सु जोड मन, सुमन। उपसर्ग लागेको शब्दहरूमा पनि यो दन्त्य शको प्रयोग गरिन्छ। त्यस्तै अर्को छ सहयोग, सह जोड योग, सहयोग। यस्ता शब्दहरूमा पनि दन्त्य शको प्रयोग गरिन्छ भाइ बहिनीहरू। त्यस्तै क्रियापदमा, क्रियापदमा नि हेर्नुहोस् त, जस्तो सिक्नु, सक्यो जस्ता क्रियापदहरूमा दन्त्य शको प्रयोग गरिन्छ। हेर्नुहोस् त, सिक्नु, सक्छ, बस, पस्यो। त्यस्तै गरी त वर्गका नजिक, त वर्गसँग पनि, त वर्गका वर्णहरू हुन्छन्, त्यसको नजिक पनि यो दन्त्य शको प्रयोग गरिन्छ। हेर्नुहोस् त, आस्तिक, सत्य, प्रस्तुत, सस्तु, सत्ता, शास्ति। त्यस्तै गरी आगन्तुक शब्दमा भाइ बहिनीहरू, आगन्तुक शब्दमा पनि दन्त्य शको प्रयोग गरिन्छ। जस्तो सुन्नुहोस् त, सहर, पुस, कोशिश, स्टेशन, शिकार, शहीद, असोज, सास, इशारा, सलाम,
भाइ बहिनीहरू। अनि केही तत्सम शब्दहरू पनि छन् नि, केही तत्सम शब्दहरूमा पनि दन्त्य सको प्रयोग गरिन्छ। हेर्नुहोस् त, साधन, साधु, सत्कार, सेवा, सुक्ति, सदस्य, असीम, यसरी हामीले दन्त्य सको प्रयोग यी विभिन्न नियमहरू अनुसार प्रयोग गर्छौँ। भाइ बहिनीहरू, अब मूर्धन्य स, मूर्धन्य सको प्रयोग यहाँहरूले बुझिसक्नु भएको छ मूर्धन्य स भनेको के हो भनेर। र कहाँ कहाँ गरिन्छ त मूर्धन्य सको प्रयोग? हेर्नुहोस् त, मूर्धन्य सको प्रयोग जस्तो रि, क, ट, ठ, ड, ढ, अण र त का साथमा मूर्धन्य सको प्रयोग गरिन्छ। फेरि सुन्नुहोस् त, रि, क, ट, ठ, ड, ढ, अण र त का साथमा मूर्धन्य सको प्रयोग गरिन्छ। जस्तो हेर्नुहोस् त, सदस्य, सदस्य, कोष्ठ, कोष्ठ, हेर्नुहोस् त, ठसँग हेर्नुहोस् त मूर्धन्य सको प्रयोग, ठसँग मूर्धन्य सको प्रयोग भयो। त्यस्तै अर्को छ ढसँग, ढसँग आषाढ, आषाढ हेर्नुहोस् त। त्यस्तै गरेर मूर्धन्य सको प्रयोग अर्को तृष्णा भन्ने शब्दमा हेर्नुहोस् त, अणसँग तृष्णा, यो तृष्णा भन्ने शब्दमा अणसँग मूर्धन्य सको प्रयोग हुन्छ भाइ बहिनीहरू। त्यस्तै रि वर्णसँग जस्तो ऋषि हेर्नुहोस् त, ऋषि भन्ने शब्दमा मूर्धन्य सको प्रयोग हेर्नुहोस् त, ऋषि, यसमा पनि मूर्धन्य सको प्रयोग गरिन्छ। त्यस्तै गरी हेर्नुहोस् त भाइ बहिनीहरू, त्यस्तै अरू रहेका छन् पुष्कर, बहिष्कार, कोष्ठ, तृष्णा, भाषण, पोषण, पाषाण, हितैषी, यस्ता शब्दहरूमा मूर्धन्य सको प्रयोग गरिन्छ। र अर्को नियम छ भाइ बहिनीहरू, स्वर वर्ण पछि, स्वर वर्ण पछि, स्वर वर्ण भनेको भाइ बहिनीहरू हामीले उच्चारण गर्दाखेरि हाम्रो श्वास प्रवाहमा कुनै पनि रोकावट नभइकन उच्चारण हुने वर्णहरू जसलाई स्वर वर्ण भनिन्छ। जस्तो हामीले अ, आ, इ, उ, ऊ, ऋ भनेर हामीले उच्चारण गर्छौँ र ती स्वर वर्णहरू पछि पनि मूर्धन्य सको प्रयोग गरिन्छ। यहाँ बोर्डमा हेर्नुहोस् त भाइ बहिनीहरू, जस्तो स्वर वर्णसँग उषा, हेर्नुहोस् त, उषा, उषा भन्ने शब्दमा स्वर वर्ण पछाडि यो उ भनेको स्वर वर्ण हो र यो स, उषा। त्यस्तै गरेर औषधि, हेर्नुहोस् त, औषधि, औषधिमा पनि मूर्धन्य सको प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को छ ऋषभ, हेर्नुहोस् त, ऋषभ भन्ने शब्दमा पनि मूर्धन्य सको प्रयोग गरिन्छ रि वर्णसँग। हेर्नुहोस् त, यसरी हामीले स्वर वर्ण पछि पनि जस्तो दुष्ट, रुष्ट, अष्ट जस्ता शब्दहरूमा मूर्धन्य सको प्रयोग गर्छौँ। भाइ बहिनीहरू, अब हामी ब र व को प्रयोग, यो हिजे अन्तर्गत ब र व को प्रयोग हामी अध्ययन गर्दैछौँ। ब र व को प्रयोग कहाँ कहाँ गरिन्छ त? हेर्नुहोस् त, स्लाइड हेर्नुहोस् त भाइ बहिनीहरू। जस्तो क्रियामूलहरूमा धातुको अन्तिममा नु थपियो भने भाइ बहिनीहरू त्यो क्रियामूल बन्छ। तर त्यो क्रियामूलहरूमा पनि हामीले कुन कुन वर्णहरू अथवा ब र व मध्ये कुनलाई चाहिँ प्रयोग गर्छौँ भन्ने कुरा हामी हेर्दैछौँ। जस्तो ब को प्रयोग, ब हेर्नुहोस् त बोर्डमा, ब र व, यसलाई चाहिँ हामी ब र यसलाई चाहिँ व भन्ने गर्छौँ। र यो ब को प्रयोग, यो ब को प्रयोग हुने शब्दहरू के हुन् त भन्दा क्रियामूल। जस्तो बिक्नु, बोक्नु, बस्नु, बिर्सिनु, बिथोल्नु, बेच्नु, बिगार्नु जस्ता शब्दहरूमा यो ब को प्रयोग गरिन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर आगन्तुक र ठेट नेपाली शब्दमा पनि ब को प्रयोग गरिन्छ। आगन्तुक र ठेट नेपाली शब्दमा पनि ब को प्रयोग गरिन्छ। हेर्नुहोस् त, बखत, बियर, ब्याग, ब्यानर, बकुल्लु, बहादुर, त्यसमा हामीले
प्रयोग गर्छौं। त्यस्तै गरी बी बे बद उपसर्ग लागेका शब्दमा पनि सुन्नुस् त, बी बे बद उपसर्ग लागेका शब्दहरुमा पनि ब को प्रयोग गरिन्छ। जस्तो विचेत, हेर्नुस् है, विचेत, बी जोड चेत, यसले विचेत बन्यो। यस्ता शब्दहरुमा पनि हामीले ब को प्रयोग गर्न सक्छौं। त्यस्तै अर्को छ बिजोर छ, बिकाम छ, हेर्नुस्, बीबाट बी जोड काम, बिकाम, हेर्नुस् त, बिकाम। यसरी ठेट नेपाली शब्दहरुमा र आगन्तुक शब्दमा हामीले ब को प्रयोग गर्छौं र बी बे बद उपसर्ग लागेका शब्दहरुमा पनि ब को प्रयोग गर्छौं भाइ बहिनीहरु। त्यस्तै अब हामी व को प्रयोग कहाँ हुन्छ त? सामान्यतया व को प्रयोग हुने केही शब्दहरु सुन्नुस् त, वकिल, वाल्ल, वायात, पेवा, कौवा, यी शब्दहरुमा व को प्रयोग हुन्छ। त्यसको साथसाथै केही प्रत्ययहरु छन् भाइ बहिनीहरु, जस्तो आवट, उवा, वाला, वी, वार आदि प्रत्ययमा पनि व को प्रयोग गरिन्छ। हेर्नुस् त, जस्तो सजावट, सजावटमा व को प्रयोग भएको छ। त्यस्तै गरेर अर्को छ सजावट सँगसँगै टेम्पोवाला, भगुवा, मेधावी, यी शब्दहरुमा हामीले व को प्रयोग गर्छौं। अब वी र अव, हेर्नुस् त, यो व को प्रयोग व मा ह्रस्व इकार वी र अव, वी र अव उपसर्ग लागेका शब्दहरुमा, हेर्नुस् त, वी लागेका, वी प्लस ज्ञान, विज्ञान, लेख्दा वी भनेर लेख्छौं तर यसको उच्चारण बी हुन्छ भाइ बहिनीहरु, विज्ञान। त्यस्तै विजय, विजयमा व लाई ह्रस्व इकार दिन्छौं, हेर्नुस् त, अनि जय, वी जोड जय, विजय। यसरी वी र अव उपसर्ग लागेका शब्दमा पनि व को प्रयोग गरिन्छ। अनि भाइ बहिनीहरु अर्को छ य का अगाडि, य का अगाडि व भएका केही तत्सम शब्दहरु छन्। जस्तो सुन्नुस् त, व्यय, व्यक्ति, व्योम, व्याधा, व्यथा। यसरी व, ब र व को प्रयोग हामीले यी विभिन्न नियम अनुसार प्रयोग गर्छौं भाइ बहिनीहरु। अब हामी अध्ययन गर्दैछौं य ए को प्रयोग, य र ए को प्रयोग। हेर्नुस् त, य र ए को प्रयोग कहाँ य को प्रयोग गरिन्छ र कस्ता शब्दहरुमा ए को प्रयोग गरिन्छ। ए सुरुमा हामी य को प्रयोग कहाँ गरिन्छ त? कस्ता शब्दहरुमा गरिन्छ त? हेर्नुस् त, सर्वनाम र त्यसबाट बनेका शब्दमा य को प्रयोग गरिन्छ। हामी भन्दाखेरि यस भन्ने गर्छौं, यसमा भनेर भन्ने गर्छौं भाइ बहिनीहरु, तर लेख्दा हामीले यसमा यसरी हामी लेख्छौं। त्यस्तै अर्को त्यस भन्ने गर्छौं, यसो भन्ने गर्छौं, त्यसो भन्ने गर्छौं। त्यस्ता शब्दहरुमा, सर्वनाम र त्यसबाट बनेका शब्दहरुमा य को प्रयोग गर्छौं। त्यस्तै गरी अर्को छ यौली, याई प्रत्यय लागेका शब्दमा पनि भाइ बहिनीहरु य को प्रयोग गरिन्छ। जस्तो पुर्ख्यौली, पुर्खा जोड यौली, पुर्ख्यौली। यसरी हामी य को प्रयोग गर्छौं। त्यस्तै गरी ए को प्रयोग भनेको संख्यावाचक शब्दमा हामीले प्रयोग गर्छौं भाइ बहिनीहरु। जस्तो 1, 11, 31, 81। त्यस्तै गरी अब हामी छ को प्रयोग भाइ बहिनीहरु, क्षेत्री छ भनेर हामी अध्ययन पढ्ने गर्छौं। यो क्षेत्री छ को प्रयोग कहाँ गरिन्छ भन्दा विशेष गरी यो छ को प्रयोग भनेको तत्सम शब्दमा गरिन्छ। हेर्नुस् त, क्षति, क्षमा, रक्षा, पक्ष, बक्ष, दक्ष, भिक्षु आदिमा गरिन्छ। त्यस्तै छ को प्रयोग अब
छको प्रयोग चाहिँ हामीले तद्भव र आगन्तुक शब्दमा गर्छौँ। जस्तो छाता, छिड्किनी, छन्, छिन, छापा, छाया, 36। हेर्नुहोस् त। अब रहेको छ ज्ञको प्रयोग। ज्ञको प्रयोग भनेको तत्सम शब्दहरूमा विशेष गरेर गरिन्छ भाइ बहिनीहरू। जस्तो ज्ञबाट के बन्छ? ज्ञान बन्छ, यज्ञ, ज्ञाता, ज्ञापन, जिज्ञासा, ज्ञात। अनि ज्ञ आदि ग, य र अनि चन्द्रबिन्दु जसको प्रयोग ज्ञको प्रयोग भनेको तद्भव र आगन्तुक शब्दहरूमा गरिन्छ भाइ बहिनीहरू। हेर्नुहोस् त। ज्ञास, ज्ञाचे, ज्ञात। भाइ बहिनीहरू अब पदयोग कहाँ पदयोग हुन्छ त? यसका केही नियमहरू छन्। हेर्नुहोस् त। जस्तो नामयोगीमा पदयोग र वियोग भनेको भाइ बहिनीहरू, योग भनेको चाहिँ जोड्ने हो। दुईटा शब्दहरूलाई हामीले एकै ठाउँ लेख्छौँ। जस्तो हेर्नुहोस् त, रामको भन्नु पर्यो भने रामको, यो यसरी राम र कोलाई चाहिँ एकै ठाउँमा लेख्नु चाहिँ पदयोग हो र छुट्याएर लेख्नु चाहिँ पदवियोग हो। र अहिले हामी चाहिँ के गर्दैछौँ भने पदयोगको नियम, हेर्नुहोस् त स्लाइडमा, पदयोगको नियम अन्तर्गत नामयोगी हामीले एकै ठाउँ लेख्छौँ, पदयोगमा लेख्छौँ। जस्तो उसँग, घरमाथि, भित्रपट्टि, घरभित्र, पूर्वतिर, यो नामयोगी भयो। अनि विभक्ति पनि भाइ बहिनीहरू एउटै शब्दमा हामीले जोडेर लेख्छौँ। जस्तो कुनालले, उबाट, छानामा, भाइको, आमालाई, इलामदेखि जस्ता शब्दहरू। अर्को छ तत्सम शब्दहरू, सरी भाइ बहिनीहरू, समस्त शब्दहरू। समस्त शब्दहरू भनेको नयाँ शब्दहरू मिलेर चाहिँ एउटा के अरे स्वतन्त्र शब्दहरू मिलेर चाहिँ नयाँ शब्द बन्ने प्रक्रिया हुन्छ, त्यसलाई समस्त शब्द भनिन्छ। जस्तो भाइलाई मार्ने भाइ मारा, हेर्नुहोस् त, दाजुभाइ, मक्खी बुटे, राजदरबार जस्ता यी समस्त शब्दहरू। अनि द्वैत प्रक्रियाबाट बनेका शब्दहरू पनि हामीले पदयोगमा लेख्छौँ। वन, आलोपालो, सरसल्लाह, ससाना। त्यस्तै गरेर अकरणको न पनि हामीले पदयोगमा लेख्छौँ। नलेख, नजाऊ, नबोल, खाएन छ, आउँदैन। त्यस्तै गरी मिलित क्रियाहरू आइसकेछ, भइसकेछ, खान सक्छ जस्ता क्रियापदहरू पनि हामीले पदयोगमा लेख्छौँ। अनि उपसर्ग र प्रत्यय लागेका शब्दहरू पनि हेर्नुहोस् त भाइ बहिनीहरू, अज्ञान, आकृति, प्रतिनिधि, प्रमुख, दुर्गति, लेखाइ, यी शब्दहरू पनि हामीले पदयोगमा लेख्छौँ। भाइ बहिनीहरू अब पदवियोगको नियम अन्तर्गत प्रत्येक पद छुट्टा छुट्टै लेखिन्छ भाइ बहिनीहरू। जस्तो वाक्यमा हामी लेख्दाखेरि आफ्नो भाग्य आफै बनाऊ भन्ने वाक्य छ, यहाँले हेर्दै हुनुहुन्छ। हरेक पदहरू छुट्टा छुट्टै छन्। त्यसैले विभक्तिसँग आउने नामयोगी हेर्नुहोस् त, हाम्रो पछि, घरदेखि बाहिर, धाराको अगाडि, बाटोभन्दा माथि, भाइका निम्ति। विभक्ति पछाडि आउने शब्दहरू पनि पदवियोगमा लेखिन्छ। अनि संयोजक र निपात भाइ बहिनीहरू छुट्टा छुट्टै लेखिन्छ। संयोजक र निपातलाई पनि छुट्टा छुट्टै लेखिन्छ। हेर्नुहोस् त, उ वा म, दिदी र बहिनी, हुन्छ र, न खान, न पिउन, आए पो। यसरी निपात र संयोजकलाई पनि हामी छुट्टा छुट्टै लेख्छौँ अथवा पदवियोगमा लेख्छौँ। अनि कालका पूर्ण र अपूर्ण पक्षका क्रिया जनाउने क्रियापदहरू पनि हामीले पदवियोगमा लेख्छौँ। भाइ बहिनीहरू यहाँहरूले हेर्दै हुनुहुन्छ, हामीले वर्णविन्यास अन्तर्गत ह्रस्व र दीर्घको नियम अनि हिज्जेको नियम हामीले अध्ययन गऱ्यौँ र पद, योग र वियोगसम्म हामीले अध्ययन गरिसक्यौँ। आशा छ भाइ बहिनीहरूले यस सम्बन्धी ज्ञानहरू सिकेर नेपाली भाषालाई शुद्ध गरी लेख्नुहुनेछ र परीक्षामा आएका अशुद्धिपनहरूलाई शुद्ध गरी लेख्नुहुनेछ र परीक्षामा शुद्धसँग लेख्न सक्नुहुनेछ भन्ने आशा छ। त्यसैले भाइ बहिनीहरू आजको निर्धारित समय चाहिँ सकिने लागिरहेको छ र भाइ बहिनीहरूलाई यो नियम पढेर आफूले पनि बिहान बेलुका समय मिलाएर कुनै समयमा चाहिँ यसको अभ्यास गर्नुहोला, जारी राख्नुहोला भन्दै आज यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।